हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईलाई मेरो च्यानल टेक्निकल नेपालमा। र फेरि तपाईहरुसँग आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आजसम्म तपाईलाई यो भिडियो पनि मन पर्छ र आजको भिडियो तपाईहरुको लागि मैले ल्याएको छु। तपाईहरुले कसैलाई बर्थडे विश गर्न चाहनुहुन्छ भने त्यो एउटा भिडियो बनाएर तपाईले त्यो इजी तरिकाले कसरी बनाउन सक्नुहुन्छ त्यो अनलाइन म त्यसको बारेमा तपाईलाई सिकाउन गएको छु। र सुरु गर्नु भन्दा तपाईलाई म जानकारी गराउन चाहन्छु। जसले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गरिदिनु न, हार्दिक अनुरोध गर्दछु। त्यसको लागि सुरुमा तपाईहरुले एउटा मोबाइलको ब्राउजर युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईको इन्टरनेट भए पनि हुन्छ अथवा गुगल क्रोमको युज गरे पनि हुन्छ। मैले यहाँ गुगल क्रोमको युज गर्दैछु, तपाईले एउटा कुनै इन्टरनेटको युज गर्नु होला। र यसरी गुगलमा तपाईले सर्च गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ सर्च गर्नुस् बर्थडे भिडियो, बर्थडे भिडियो मेकर भन्ने सर्च गर्नुस् तपाई गुगलमा। र त्यो सर्च गरिसकेपछि तपाईले तल जानुपर्ने हुन्छ, स्क्रोल डाउन गर्नुस्। तल हेर्नुपछि सुरुमा हेर्नुस् बर्थडे, यानी बर्थडे माई मेक बर्थडे ग्रिटिङ भिडियो अनलाइन फर फ्री, यानी कि रेन्डर फरेस्टको वेबसाइट हो, जुन चाहिँ योबाट अनलाइन भिडियो बन्छ। जहाँ चाहिँ तपाईले यसमा क्लिक गर्नुपर्ने छ, यसमा क्लिक गर्नुस्। र यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ यसमा यो पेजको यस्तो हाल खोल्छ। हेर्नुस् यहाँ यस्तो हाल खोल्छ। तर तपाईले यदि लगइन गर्नु भएको छ भने तपाईले यहाँ लगइनको अप्सन हुन्छ, लगइनमा तपाईले क्लिक गर्नुहुन्छ। तपाईले आफ्नो फेसबुकद्वारा पनि तपाईले यसमा लगइन गर्न सक्नुहुन्छ अथवा तपाईको इमेल छ, इमेल लगाएर पनि तपाईले यसमा लगइन गर्न सक्नुहुन्छ फ्रेन्ड। र तपाईले यो हेर्नुस् यसको वेबसाइट हो, जहाँ चाहिँ तपाई यहाँबाट तपाईले बनाउन सक्नुहुन्छ भिडियो, बर्थडे भिडियो, जुन चाहिँ इजी तरिकाले। र हेर्नुस् यहाँ अप्सनहरु आइसक्यो। हेर्नुस् यहाँ बर्थडेको आइसक्यो। हेर्नुस् हेर्नुस् पनि यसरी हेर्नुस्, यो पनि बर्थडेको यो हेर्नुस्। म तपाईलाई एउटा चलाएर दिन्छु। हेर्नुस् यस्तो खालको तपाईलाई बनाउन मन छ भने तपाईले यसमा तपाईले यहाँ तलहरु पनि हेर्न सक्नुहुन्छ। धेरै हेर्नुस् अरु पनि छ, तपाईलाई कुन मन पर्छ त्यसमा गएर तपाईले त्यसको तल हेर्नुस् क्रिएट नाउ छ। क्रिएट नाउमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ भिडियोको तल हुन्छ। तपाईले त्यहाँ क्रिएट नाउमा क्लिक गर्नुस्। र तपाईको यहाँ अहिले अप्सनहरु माग्दैछ कि तपाईले यहाँ फोटो हाल्नुपर्ने हुन्छ अथवा त्यहाँ तपाईले लेख्नुपर्ने हुन्छ कसको बर्थडे, कसलाई विश गर्न चाहनुहुन्छ, तपाईकोले त्यसको नाम लेख्नु पर्ने हुन्छ। हेर्नुस् यो आइसक्यो। अब तपाईले हेर्नुस् क्रिएटमा क्लिक गर्नुस्। फेरि क्रिएटमा फेरि क्लिक गर्नुस्, क्रिएटमा क्लिक गर्नुस्। यो चाहिँ तपाईको ड्युरेसन 15 सेकेन्डको मात्र हुन्छ, किनकि धेरै लामो यो हुँदैन। 15 सेकेन्डको हुन्छ किनभने छोटो मिठो हुन्छ। त्यही भएर तपाईले यो एकदम राम्रो हुन्छ भिडियो बनाउनलाई, जुन चाहिँ त्यति लामो पनि हुँदैन तपाईको। हेर्नुस् यो खुलिसक्यो। हेर्नुस् माथि अप्सन हेर्नुस् यहाँ एडिट, कलर, म्युजिक, प्रिभ्यू, यानी कि तपाईले सबैभन्दा सुरुमा एडिट गर्नुपर्ने हुन्छ, फोटोहरु हाल्नुपर्ने हुन्छ, नाम लेख्नुपर्ने हुन्छ। र दोस्रोमा कलर चुज गर्नुपर्ने हुन्छ, कलर। र तेस्रोमा हेर्नुस् म्युजिक, तपाईले चाहे जस्तो तपाईले आफ्नो ग्यालरीको म्युजिक पनि यहाँबाट लाउन सक्नुहुन्छ। र अन्तिममा प्रिभ्यू, तपाईको त्यसको भिडियो हेर्न सक्नुहुन्छ कस्तो भएको छ भनेर। र हेर्नुस् यो पहिलो हो, यो हेर्नुस् तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ, जहाँ 1 लेखेको छ तपाईले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुस् यहाँ यो बक्समा तपाईले 1 दिएको छ, तपाईले 1 मा क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ तपाईले फोटो लाउनु पर्ने हुन्छ। तपाईले कसलाई विश गर्न चाहनुहुन्छ त्यसको फोटो यहाँ लगाइदिनुस्। म एउटा अप्सनको लागि कुनै एउटा फोटो लिन्छु। तपाईले जुन साथीलाई तपाईले विश गर्नुहुन्छ त्यो साथीको तपाईले फोटो एउटा मजाले युज गर्नु होला। म एउटा कुनै एउटा युज गर्दैछु र तपाईहरुलाई देखाउनको लागि। तपाईले पनि हेर्नुस् यो फोटो लिइसकेपछि तपाईले क्रप गर्न पनि सक्नुहुन्छ। हेर्नुस् क्रप यदि गरिसकेपछि तपाईले यहाँ तल हेर्नुस् कन्फर्ममा तपाईले क्लिक गर्नुस्। कन्फर्म क्लिक गरिसकेपछि यहाँ साथै हेर्नुस् यहाँ आइसक्यो। हेर्नुस् यो आइसक्यो। र हेर्नुस् यहाँ अब तल हेर्नुस् यहाँ तल अर्को ह्यापी बर्थडे लेखेको छ। तपाईले त्यहाँ क्लिक गरेर तपाईले त्यहाँ लेख्न सक्नुहुन्छ। हेर्नुस् ह्यापी बर्थडे, तपाईले कसलाई यो गर्न चाहनुहुन्छ तपाईले त्यसलाई त्यसको नाम तपाईले यहाँ दिनुपर्ने हुन्छ। जसलाई तपाईले विश गर्न चाहनुहुन्छ तपाईले त्यसको नाम यहाँ लेख्न सक्नुहुन्छ। र यदि गरिसके तपाईले यहाँ सेभ एन्ड क्लोजमा क्लिक गर्नुस्। यहाँ तल त्यसको आइसक्यो। र यहाँ अर्को छ, यहाँ कति जन्म हो यो तपाईले यहाँ दिन सक्नुहुन्छ। हेर्नुस् कतिको तपाईले लेख्न पर्ने हुन्छ। हेर्नुस् कति हो, कति वर्ष पुग्यो त्यो यहाँ तपाईले लेख्न पर्ने हुन्छ। तपाईले जति वर्ष पुग्यो त्यति तपाईले लेख्न सक्नुहुन्छ यहाँ एउटा कुनै गरेर। तर सेभ एन्ड क्लोजमा क्लिक गरिदिनुस्। र यदि भइसक्यो तपाईले अब
कलरमा चुज गर्नुस्। कलरमा हेर्नुस् माथि दोस्रो नम्बरमा क्लक तपाईले यहाँ कलर चुज गर्नुपर्ने हुन्छ। म यहाँ रातो राख्दिन्छु, तपाईले जुन मन पर्छ त्यही क्लिक गर्नु होला। हेर्नुस् यहाँ रातो भइसक्यो। हेर्नुस् यहाँ रातो ह्याप्पी बर्थडे आयो रातो, म रातो चुज गरेको थिएँ। र यति गरिसकेपछि तेस्रो नम्बरमा छ म्युजिक, तपाईले म्युजिकमा क्लिक गर्नुस्। म्युजिकमा क्लिक गरिसकेपछि तपाईले यहाँ अहिले हेर्न सक्नुहुन्छ म्युजिकको लिस्टहरू, जहाँ चाहिँ तपाईले त्यही यी अनलाइनै हुन्छ अथवा तपाईले आफ्नो ब्राउजरबाट पनि लिन सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू आइसक्यो। यहाँ तपाईले यहाँ सुनेर पनि हाल्न सक्नुहुन्छ। यहाँ त्यो सुन्नको लागि तपाईले प्ले गर्नुस्। हेर्नुस् सुन्नुभयो। तपाईले हाल्न यदि तपाईले यो म्युजिक मन पर्यो भने तपाईले प्लस गर्न सक्नुहुन्छ। प्लस हेर्नु साइडमा, प्लस यतापट्टि साइडमा तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो यो हाल्न सक्नुहुन्छ अथवा तपाईले ग्यालेरीमा तपाईले आफ्नो फोटो आफ्नो म्युजिक हाल्न चाहनुहुन्छ भने तपाईले यहाँ अपलोड योर भोइस ओभर यहाँ यसमा क्लिक गर्नुस्। तपाईँ यसमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ हेर्नुस् यहाँ अपलोड योर भोइस ओभर भनेर क्लिक गर्नुस् यसमा, र डकुमेन्टमा गएर तपाईले आफ्नो ग्यालेरीमा कहाँ छ त्यो म्युजिक तपाईले चुज गर्नुपर्ने हुन्छ। र यसरी तपाईले आफ्नो म्युजिक पनि लाउन सक्नुहुन्छ। र यति लगाइसकेपछि तपाईले अन्तिममा अब प्रिभ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिभ्यूमा क्लिक गर्नुस् र फ्री प्रिभ्यूमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले यहाँ बाइ हाई क्वालिटी यानि कि तपाईको वाटरमार्क नचाहिकन यानि कि वाटरमार्क तपाईलाई चाहिएको छैन भने तपाईले यहाँ पे गर्नुपर्ने हुन्छ पैसा, जुन चाहिँ बाइ हाई क्वालिटी छ। त्यसमा तपाईले केही डलर तिर्नुपर्ने हुन्छ। र तपाईले यहाँ फ्री मैले सिकाउँदैछु फ्री, यहाँ हेर्नुस् फ्री प्रिभ्यूमा क्लिक गर्नुस्। यहाँ लोड भइरहेछ हेर्नुस्। र हेर्नुस् भने यहाँ लोड भइरहेछ हाम्रो भिडियो जुन चाहिँ हामीले बनाएको। यहाँ लेखेको छ योर भिडियो इज इन क्यू, एस्टिमेट टाइम फर एन्टर 2 मिनट लेखेको छ। यानि कि तपाईलाई केही यसमा समय लाग्नेछ जुन चाहिँ हाम्रो भिडियो बन्नलाई। हेर्नुस् यहाँ लोडिङ एक्सपोर्टिङ भइरहेछ, जुन चाहिँ तपाईको यो भिडियो हामीले बनाएको त्यहाँ आउनेछ। र तपाईले यो भिडियो तपाईले आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। र ग्यालेरीमा सेभ गरिसकेपछि तपाईले आफ्नो साथीहरूलाई पठाउन सक्नुहुन्छ फ्रेन्ड। हेर्नुस् न यहाँ अडियो भइरहेछ। अब हेर्नुस् भइसक्यो यो भिडियो सक्सेसफुल टेन्डर, टोटल टाइम एस्टिमेट 40 सेकेन्ड भएर रहेछ, 47 सेकेन्ड। यानि कि अब तपाईले यहाँ यसलाई हेर्न सक्नुहुन्छ। हेर्नुस् म यसलाई देखाइदिन्छु। हेर्नुस् चलाएर जुन चाहिँ हामीले फोटो लगाएको थियो त्यो हेर्नुहुन्छ। तपाईले बनाएको भिडियो यहाँ अहिले देखिन्छ। तपाईले यहाँ प्ले गर्नुपर्ने हुन्छ। यो तपाईँ कहीँ मिस्टेक भयो तपाईले यहाँ माथि ग्यालेरीमा गएर आफ्नो माई भिडियोमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो भिडियो माई भिडियोमा क्लिक गर्नुस्। माई भिडियोमा क्लिक गरिसकेपछि तपाईले बनाएको भिडियोहरू सबै त्यसमा जानेछ, जुन चाहिँ हामीले आफूले बनाएको भिडियो त्यहाँ बसिरहेको हुन्छ। हेर्नुस् यहाँ अघि मैले बनाएको तपाईले क्लिक गर्नुपर्ने हुन्छ र यसलाई प्ले गर्नुस् अथवा तपाईले डाइरेक्ट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ डाउनलोडको अप्सन दिइरहेको हुन्छ। यो फेरि एडिट गर्नु भनेको चाहिँ एडिट हामीलाई चाहिएन, हामी यसलाई हेर्नु अथवा डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईले यसरी आफूले हेर्नुस् डाउनलोड गर्नु सक्नुहुन्छ। हेर्नुस् प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। हेर्नुस् हेर्नुस् पनि हेर्दै हुनुहुन्छ मैले बनाएको अघिको। हेर्नुस् यहाँ हेर्नुस् अहिले यस्तो देखिन्छ। तपाईले हेर्नुस् यो फोटो पनि आयो। यसरी मैले टेक्निकल नेपाल आएको थिएँ, त्यसरी तपाईको आउँछ। यसरी तपाईले आफूले चाहे जस्तो यो बर्थडे 2 मिनेटमै बनाउन सक्नुहुन्छ। र फ्रेन्ड कस्तो लाग्यो मेरो भिडियो, यसरी तपाईले आफ्नो भिडियोहरू बनाउन सक्नुहुन्छ। र फ्रेन्ड कस्तो लाग्यो मेरो भिडियो, आज चाहिँ तपाईलाई यो भिडियो मन परे लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला फ्रेन्ड। र आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।